यति बेला कोरोनाका कारण नेपाल मात्र होइन विश्व नै अस्तव्यस्त बनेको छ। यस्तो अवस्था आइरहँदा नेपालमा लकडाउन छ। यो अब कहिले खुल्ने भन्ने टुङ्गोमा छैन। वैशाख 15 गतेसम्म गरिएको लकडाउन अहिले थपिएर वैशाख 25 पुगेको छ। यो क्रम निरन्तर रूपले बढिरहेको अवस्था छ। यता अभिनेता समेत रहेका ज्योतिष हरिहर अधिकारीले विश्वको भविष्यवाणी गरेका छन्। उनले कोरोनाको अन्त्यका बारेमा पनि बताएका छन्। उनले सार्वजनिक भिडियोमा महामारीको रूपमा विश्वभर फैलिएको कोरोना आगामी असारको 21 गतेबाट अन्त्य हुन सक्ने सम्भावना रहेको बताएका छन्। उनले सँगै भनेका छन्, 2077 सालभरि नै संसार भरका देशका प्रमुख व्यक्तिहरूलाई हानि हुनेछ। त्यसमा पनि कुनै पनि देशको पूर्वी भाग र उत्तरी भागमा बढी समस्या आउने सम्भावना रहेको उनले बताए। यस्तै उनले मङ्सिर महिनाको भविष्यवाणी गर्दै विश्वमा फेरि अर्को समस्या उत्पन्न हुने बताएका छन्। उनले भनेका छन्, एक देश र अर्को देश बीचको दुश्मनी बढ्नेछ। यस्तै माघ र फागुन महिनामा पनि एक देशबाट अर्को देशलाई धम्की दिने जस्ता कार्य हुने बताए। यता उनले मनोरञ्जनको क्षेत्रका बारेमा पनि भविष्यवाणी गर्दै 2077 सालको मङ्सिर पछाडि केही सकारात्मक परिवर्तन आउन सक्ने अवस्था रहेको बताए भने यो सालमा धर्ममा पनि उतार चढाव आउनेछ। उनले 2076 सालको पनि भविष्यवाणी गरेका थिए, जहाँ उनले एउटा नयाँ रोगको पत्ता लाग्नेछ भनेका थिए, जुन अहिले विश्वले भोगिरहेको छ। उनले अन्त्यमा भनेका छन्, 29 अप्रिलमा विश्व ध्वस्त हुने हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्। यो कुनै पनि आधिकारिकता नभएकाले यसका कुराका पछाडि नलाग्न भनेका छन्।